नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी युवा राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। नेतृत्वमा युवा आउनुपर्छ, राजनीतिमा युवा आउनुपर्छ, अझ भनौँ समाजका हरेक तह र तब्का ठाउँ, इभन प्राइभेट कम्पनीमा समेत युवाको नेतृत्व आउनुपर्छ, अनि बल्ल त्यो सबल हुन्छ। न्यू जेनेरेसनको मान्छेले नेतृत्व गरेपछि त्यसले एउटा गति लिन्छ भन्ने एक प्रकारको बहस अहिले छ। तर वास्तवमा प्रयोगमा कतिको छ यो कुरा, कतिको लागू भइरहेको छ, स्पेसल्ली राजनीतिक दलहरूभित्र यो कुरा कहाँनेरि छ, यो विषयमा हामी कुराकानी गर्छौँ। र साथसाथमा युवाहरूमा पछिल्लो समय देखिएको जति पनि विकृतिहरू हुनसक्छ, देशलाई एउटा दिशा दिने युवाहरू कतातिर जाँदैछन्, युवालाई सही ट्र्याकमा कसरी ल्याउने, यी विविध विषयमा अहिले हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसको एउटा भातृ सङ्गठन नेपाल तरुण दलका केन्द्रीय सदस्य समेत रहनुभएका कङ्ग्रेसका युवा नेता भनौँ पशुपति पोखरेल, आउनुहोस् कुराकानी सुरु गरौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद निरजी। आराम हुनुहुन्छ? आराम छ। तरुण, यो तरुण भन्ने शब्द चाहिँ हरेक व्यक्ति त्यही हुन चाहन्छ क्या, व्यक्तिमा चाहिँ हजुर सधैँ तरुण देखिन चाहन्छु, उसले मिहिनेत गरिरहन्छु, सबै हुन्छ। कङ्ग्रेसले चाहिँ आफ्नो भातृ सङ्गठन एउटाको नामै तरुण दल राखेको छ क्या, होइन? नाम अनुसारको छ तरुण दल आजको दिनमा? कस्तो छ तरुण दलको अवस्था? होइन, तपाईँको चाहिँ के छ भन्दाखेरिमा, तपाईँको महामानव विश्वेश्वर प्रसाद कोइरालाले 2010 सालमा स्थापना गरेको तरुण दल हो। यसको इतिहास हेऱ्यो भने धेरै लामो इतिहास बोकेको यो तरुण दलको एउटा इतिहास छ। तपाईँको जान त यो भातृ सङ्गठनहरूमध्येको सबैभन्दा पुरानो, सबैभन्दा जेठो सङ्गठन पनि तरुण दल हो। र त्यो बेलामा बिपी कोइरालाले किन तपाईँको चाहिँ त युवा सङ्घ भनेर नाम राख्नु भएन, नामाकरण गर्नु भएन, किन तपाईँको चाहिँ त यो तरुण दलै भएर नामाकरण गर्नुभयो? नाम त उहाँले जे राख्न सक्नुहुन्थ्यो त्यति बेला, त्यति बेला उहाँले जे पनि नाम राख्न सक्नुहुन्थ्यो, युवा सङ्घ पनि राख्न सक्नुहुन्थ्यो, होइन, अरू पनि राख्न सक्नुहुन्थ्यो होला। तर उहाँले किन तपाईँको चाहिँ त तरुण दल भएर नाम राख्नुभयो र त्यसको नामाकरण तरुण दल गर्नुभयो भन्ने कुराको अर्थ लाग्छ, होइन? यसको अर्थ पनि तपाईँले खोजिरहनु भएको जस्तो मैले बुझेँ। त्यस कारणले गर्दाखेरिमा उहाँले त्यो बेलामा भर्खर राणा शासन अन्त्य गरेको र तपाईँ त हामी चाहिँ त अब गाउँ गाउँमा जनताको बिचमा त्यति बेला त गाडी घोडा मोटर केही पनि थिएन नि त। त्यस कारणले गर्दाखेरिमा जनताको बिचमा को जान सक्छ त भन्दा युवा जान सक्छ। त्यो युवा पनि कस्तो युवा जान सक्छ भन्दा परिपक्व युवा जान सक्छ। त्यो तपाईँको चाहिँ त पोलिटिक्स पनि नबुझेको, पार्टीलाई पनि नबुझेको, त्यो बेलाको इतिहासलाई पनि नबुझेको, त्यो बेलामा हामीले राणा शासन किन अन्त्य गर्नुपर्ने थियो र तपाईँ चाहिँ त किन हामी नेपालीलाई रैतीबाट नागरिक बनायौँ भन्ने खालको सन्देश हामी लिएर गाउँ जानुपर्ने थियो। त्यो गाउँ जानको लागि एउटा परिपक्व युवाहरूको आवश्यक छ भनेर यो नामाकरण नै तपाईँ चाहिँ त तरुण दल। एकदमै तरुण दल। मैले अब यही सोध्न खोजेँ, यति राम्रो इतिहास पनि छ हजुर, होइन, यसको अर्थ पनि छ हो, मैले भनिहालेँ, हरेक ठाउँमा विश्वका हरेक तह र तब्काका मान्छे तरुण नै बन्न चाहन्छन्। त्यो तरुण भनेको एउटा चाहिँ आफैमा एउटा यति मिनिङफुल छ कि हो, यो प्रकारको भातृ सङ्गठन तरुण दल के अहिले त्यस्तै तरुण छ कि, अब हाम्रो यसरी स्थापना भयो भनेर खुसी मात्रै हुने कि साँच्चीकै त्यो तरुणमा अपडेटै छ अहिले तरुण दल भन्न खोजेँ मैले। होइन, तपाईँको चाहिँ तरुण दल भनेको कस्तो भन्दा ऊर्जाशील तरुण दल हो, विवेकशील तरुण दल हो, एउटा जोस जाँगरले भरिएको, होइन, पार्टीमा केही गरौँ भन्ने, भोलि देश चलाउँ, देश हाकौँ, हो नि, भोलि हामीकै नेतृत्वले देश चलाउने हो नि त, हामीले देश बनाउने हो नि त, होइन? त्यस कारणले गर्दा त्यो ऊर्जा बोकेको तरुण तपाईँको चाहिँ त आवश्यक छ भनेर त्यो बेलामा गरियो। र बिचमा तपाईँको चाहिँ त यो 2015 सालपछि यो बिचमा तरुण दल भन्ने तपाईँ चाहिँ त विघटन पनि भयो, र पछि तपाईँको चाहिँ त तरुण दल पुनस्थापित 2054 सालमा नेपाली काङ्ग्रेसका सर्दीय नेता अहिलेका पूर्व प्रधान गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा तरुण दल स्थापना भएको। त्यो बेलामा एउटा तरुण दलको जुन चाम थियो नि त्यो बिस्तारै घट्या थियो, र अहिले तपाईँको चाहिँ त अहिले हामी तरुण दलमा तपाईँको चाहिँ त आइसकेपछि अहिले तपाईँको जाँदा त्यो चाम फेरि बिस्तारै उकालोतिर गइरहेको छ। त्यस कारणले अहिले मैले त मेन तपाईँलाई आउँदै थिएँ हजुर, त्यो तरुण दल, त्यो इतिहास, त्यो नाम, त्यो जोस, त्यो जाँगर हो, होइन, शारीरिक पनि, मानसिक पनि, होइन, त्यो सबै चिज। तर तपाईँले त भन्नुभयो अहिले राम्रो भइरहेछ भनेर, खो त्यति धेरै तरुण दलका गतिविधिहरू, तरुण दलले साँच्चीकै तरुण बनेर काम गरेको चाहिँ त्यति नदेखेको भएर म तरुण दल के गर्दैछ भनेर तपाईँले सोध्नु। होइन, तपाईँको चाहिँ के छ भन्दा यो तरुण दल भातृ सङ्गठन
पार्टीको तपाईँको चाहिँ त अहिले हिजो बिपी कोइरालालाई जुन बेलामा आवश्यक ठानेर बनाउनु भएको थियो नि, यो जुन बेलामा जे कुरामा आवश्यक हो त्यही कुरा गर्ने हो भातृ सङ्गठनले, होइन समयअनुसार हामी चाहिँ त हिजो बिपी कोइरालाले तपाईँको चाहिँ त सबैको घरमा एकल गोरु होस् होइन सबैको चाहिँ त गरेर खाने जग्गा होस् भनेर जुन कुरा भन्नुभएको थियो नि, अहिले बिपी कोइराला भएको भए अहिलेको समयअनुसार कुरा गर्नुहुन्थ्यो होला होइन। त्यस कारणले गर्दा तरुण दल भनेको नि अहिलेको समयअनुसार हामी चल्ने हो होइन। अहिले हामी तपाईँको चाहिँ त हिजो प्रतिपक्षमा हुँदा पनि हामी सडकमा आवाज उठाइरहेको छौँ होइन, हामी सत्तापक्ष हुँदा पनि रचनात्मक तरिकाले चाहिँ त हामीले हाम्रो नेताहरूलाई सन्देशहरू प्रवाह हामीले गरिरहेको छौँ, यो यसरी भएन यहाँनिर यो कमी कमजोरी भइरहेको छ होइन। हामी खबरदारीको एउटा तरुण दल भनेको त नेताहरूलाई खबरदारी गर्ने सङ्गठन पनि हो होइन, हामी नेताहरूसँग पनि त्यसरी नै प्रस्तुत भइरहेको छौँ र तपाईँको चाहिँ त यो तरुण दललाई केही समय तपाईँको चाहिँ त कोमामा पुर्यायो पार्टीले र कोमामा पुर्याएको तरुण दललाई अहिले केही जागरण हामीले गराउन खोजिरहेका छौँ। तरुण दलको अहिले तपाईँको चाहिँ त विधान मस्यौदा समिति हामीले बनाएर त्यो विधान मस्यौदा समितिले विधान संशोधन गरेर एक चरणको हामीले चाहिँ त मिटिङ सकेर फेरि हाम्रो केन्द्रीय कार्य समितिको मिटिङ यही तपाईँको चाहिँ र असोजको 5 र 6 गते हामीले भक्तपुरको एउटा रिसोर्टमा हामीले चाहिँ एउटा मिटिङ पनि देखाएको छौँ र त्यो हामीले चाहिँ त विधान संशोधन गरेर अब हामीले वडादेखिको जिल्लासम्म र केन्द्रसम्म हामी अधिवेशनको तयारी गरेर त्यहाँभित्रका जोस जागरले भरिएका तरुण युवाहरूलाई अब हामीले संगठन गरेर निर्वाचनमा जाने तयारी नयाँ जोसका साथ आउने क्रममा छ। अब तरुण दल कङ्ग्रेसको भातृ सङ्गठन भयो, कङ्ग्रेसमा पनि धेरै तरुण हुँदा हुँदै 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 नेतृत्वसम्म पुगेका नेताहरू हुनुहुन्छ हजुर होइन। अब त्यही क्रममा अहिले पार्टी उपसभापति धनराज गुरुङको विषयमा जुन प्रकारको आवाजहरू बाहिर उठाएछ, सदन त अवरुद्धै पनि भइरहेछ, यही विषय पनि छ त्यसमा। एकजना युवा कङ्ग्रेसीको नाताले धनराज गुरुङको प्रकरण के हो भन्नुहुन्छ तपाईँ? किन यो कुराहरू निस्किया छ? उहाँले आफ्नो कुरा त गर्नुभयो होइन, सच्चा राजनीति गर्ने भनेर चिनिएका एकजना व्यक्ति माथि यो प्रकारको चाहिँ प्रश्न चिन्ह उत्पन्न भएपछि युवाहरूको चाहिँ भनाइ के छ अहिले कङ्ग्रेस समर्थक? एउटा कुरा के छ भन्दा निरजी, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जसले सधैँ आदर्शको राजनीति गर्नु होइन, बिपी कोइरालाको आदर्शलाई पछ्याएर बिपी कोइरालाले हिजो तपाईँको चाहिँ त 2015 सालमा दुई तिहाई निर्वाचित भइसकेर उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले तपाईँको चाहिँ त प्रधानमन्त्रीको तलब 2500 बाट 1500 बनाएको बिपी कोइराला, मन्त्रीको तलब तपाईँको चाहिँ त 1500 बाट 1000 रुपियाँमा झारेको बिपी कोइराला, आफ्नै सोदर भाइले तपाईँको चाहिँ त महिना नपुग्दै नयाँ जुत्ता लगाएको देखेपछि तिम्रो महिना पुगेको थिएन, तिम्रो तलब आएको थिएन, तिमीले कहाँबाट नयाँ जुत्ता किन्यौ भनेर भाइलाई सोदर भाइलाई तपाईँको चाहिँ त त्यो सचिवालयबाट हटाएको बिपी कोइराला र तपाईँको चाहिँ त हिजो सुवर्ण शमशेरले बिपी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, बिपीले सुब्रतजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, गणेशमानजीले किसुनजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् र किसुनजीले तपाईँ जान्दा गणेशमानजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने यस्तो त्यागै त्यागको पार्टी भएको यो पार्टीको आदर्शलाई पछ्याएर राजनीति गरेको धनराज गुरुङ उपसभापति धनराज गुरुङलाई तपाईँको चाहिँ त आज जसरी तपाईँको चाहिँ त सामाजिक सञ्जालदेखिको लिएर हरेक ठाउँमा क्वेसनहरू आए, क्वेसनहरू उठे, मिडियाहरूले लेखे र यसमा तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा उहाँको जुन श्रीमती ज्योति गुरुङले जुन किसिमको तपाईँको चाहिँ त ऋण लिनुभयो भन्ने कुनै आइरहेछ होइन, उहाँ तपाईँको चाहिँ त त्यो मितेरी सहकारीको सामान्य स्टाफबाट छिरेर तपाईँको चाहिँ त फेरि प्रबन्ध निर्देशकसम्म पुग्नुभयो र तपाईँको चाहिँ त त्यसको अध्यक्ष कुम्भराज गुरुङले अनि उहाँले अध्यक्षको कुनै पनि दायित्व हुँदैन, उहाँले त्यो पैसा लाँदै गर्दाखेरि कहाँ लइन् के गरिन् त्यो अध्यक्षको जिम्मेवारी हुन्छ कि हुँदैन? आज नेपाली काङ्ग्रेसका उपसभापति नेपाली काङ्ग्रेसका आदर्शलाई पछ्याएर बिपीको आदर्शलाई पछ्याएर राजनीति गरेका धनराज गुरुङ 2042 सालको सत्याग्रहमा तपाईँको चाहिँ त किसुनजीसँग सँगै सत्याग्रहमा बसेका धनराज गुरुङलाई जुन खालको क्वेसनहरू उठिरहेछ उहाँलाई तपाईँको चाहिँ त अस्ति संसदमा त आफैले भन्नुभयो नि म माथि छानबिन होस् भनेर, हिजो तपाईँको चाहिँ त रासोपाका सभापति रवि लामेछाने माथि पनि यस्तै किसिमको क्वेसनहरू उठेको हो कि होइन, उहाँ सरकारमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि उहाँमाथि क्वेसनहरू उठ्दै गर्दाखेरि उहाँले के भन्नुभयो, छानबिन समिति बनाइयो भने
म राजीनामा दिन्छु भन्नेसम्मको कुरा गर्नुभयो. तर आज नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले छानबिन समिति बनाउनुहोस् र म माथि छानबिन गर्नुहोस्, यसमा मेरो कुनै दोष छैन, मेरो पूर्व श्रीमतीले जुन किसिमको कुरा गर्नुभयो उहाँलाई त मैले 2076 सालमै 75 सालमै मैले उहाँसँग डिभोर्स गरिसकेको छु. यो विषय अगाडि बढ्ला, हामी अब अहिलेसम्मको अवस्थाको बारेमै बहस गर्ने हो. हजुर, अब यो श्रीमती भन्ने नाता नभए पनि त्यो साक्षी भन्ने चाहिँ जोसको पनि जो पनि हुने रहेछ नि त. हजुर, साक्षी चाहिँ धनराज गुरुङ हुनुहुँदो रहेछ, श्रीमती हुनुहुन्छ कि हुनुहुन्न भन्ने त साक्षीले त देख्दैन होइन. हजुर, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दै साक्षी बस्ने मान्छे पनि त्यो जसले पैसा निकाल्छ उसको नियत थाहा नपाएर विश्वासले यो चिजहरू हुनसक्छ. फेरि कानुनले त्यस्तो नभन्ने रहेछ, हस्ताक्षर भएपछि भइहाल्यो होइन. यो चिजहरू छ नि त, यो चिजहरू चाहिँ तपाईँहरू यो यो लाइनबाट चाहिँ बहस गर्नुहुन्न. होइन, एकपक्ष रूपमा होइन, उहाँ केही होइन केही होइन मात्र भनेर पनि उहाँ केही होइन मैले भनेको छैन नि त. होइन, मतलब उहाँ तपाईँको चाहिँ त कानुन मन्त्री भइसक्यो मान्छे होइन. पार्टीको नेभी सङ्घको पोलिटिक्स, तरुण दलको पोलिटिक्स, पार्टीको केन्द्रीय समितिको पोलिटिक्स, तपाईँको चाहिँ त आज उपसभापति हुँदै गर्दा र आज निर्वाचित प्रत्यक्ष निर्वाचित स्याङ्जा क्षेत्र नम्बर 2 जसरी उहाँ प्रत्यक्ष निर्वाचित भएर सांसद बनेर चाहिँ त संसद भवनभित्र छिर्नुभयो. हुन त उहाँ 2064 सालमै संसद भवनभित्र चढेको मान्छे हो. धनराज गुरुङको उहाँको बारेमा तारिफ अथवा विवेचना गर्नै पर्दैन. धनराज गुरुङको बारेमा सबैलाई छर्लङ्गै छ. कङ्ग्रेसीहरूले धनराज गुरुङलाई कुन रूपमा हेर्छन्, पार्टीभित्र जुन प्रकारको निष्ठा छ, इमान्दारिता छ, त्यो चिज धनराज गुरुङ यो भन्नै पर्दैन. तर मैले भन्न खोजेको चाहिँ कहिलेकाहीँ यो खालको टेक्निकल इररहरू हुँदो रहेछ नि. यो टेक्निकल इररहरू को कारणले गर्दाखेरि समस्याहरू आउने देखिन्छ कि कतिपय अवस्थामा. हो, तपाईँहरू युवाहरू चाहिँ यो टेक्निकल चिजहरू को कुरा नगरेर धनराज गुरुङ यस्तो हो उहाँले गर्नै सक्नुहुन्न मात्रै भनेर पनि त नहोला नि त भन्ने हो मेरो. होइन, एउटा कुरो तपाईँलाई मैले के भन्छु भन्दा निरजी, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम नेपाली जनताले बुझ्ने भाषामा तपाईँ चाहिँ एउटा कुरो, उहाँ कानुनको विद्यार्थी आफै हो, कानुन बुझेको मान्छे हो होइन. उहाँले तपाईँको चाहिँ त कानुनी कुराहरू त हामीले भन्दा केही बुझ्नुभयो होला नि त होइन. त्यस कारणले गर्दाखेरिमा त्यो विषयमा उहाँले कतिसम्म अनुसन्धान गर्नुभयो, के गर्नुभयो, भोलि छानबिनसम्म पुग्यो भने त त्यो कुरा त्यहाँ आउला होइन. कतिसँगको भावनात्मक सम्बन्ध, तर यहाँ त तपाईँको चाहिँ त अहिले अध्ययन नहुन पनि सक्छ नि, मतलब मानवीय त्रुटि त्यहाँनिर हुन सक्ने अवस्था हुन सक्छ, अध्ययन नहुन पनि सक्छ होइन. अब सँगै हुँदाखेरि सँगै मिल्दाखेरि राम्रो पनि हुनसक्छ, जब नमिलेपछि त सबै कुरा हुने हो नि त. अब हुन त यो सानो तर यस्तो खालको कुराहरू गर्नु त्यति राम्रो हो कि होइन, तर धनराज गुरुङ र उहाँको श्रीमती पूर्व श्रीमती बिच चाहिँ यही सहकारीको पैसा पचाउनलाई चाहिँ विवश गरे भन्नेसम्मका त्यो म त एकदमै त्यसलाई निकृष्ट टिप्पणी भन्छु म व्यक्तिगत रूपमा. तर बाहिर त्यस्ता खालका कुराहरू पनि उठिरहेछन् नि त होइन. त्यो त्योसम्मको होइन, मलाई काम धनराज गुरुङले गर्नुहुन्छ भन्ने लाग्छ. मलाई एउटा कुरो के लाग्छ भन्दा नि, यो तपाईँसँग त सबै मिडिया ट्रायल भइरहेछ कि. अहिले के भइरहेछ भन्नुहुन्छ भन्दा, सम्बन्ध विच्छेद पनि तपाईँको चाहिँ त देखावटी हुन्छ होइन. सम्बन्ध विच्छेद पनि केहीको तपाईँ देखावटी हुन्छ. उहाँको छोरी सम्बन्ध विच्छेद हुँदाखेरि मलाई लाग्छ 7-8 वर्षको हुनुहुन्थ्यो होला. उहाँले आफै छोरीलाई खाना खुवाएर चम्चाले खाना खुवाएको मैले प्रत्यक्ष देखाएको छु. उहाँको छोरी बिरामी भएर हस्पिटल जाँदाखेरि मेडिकलमा उपचार गर्न जाँदाखेरि म धनराज दासीसँगै गएको मान्छे होइन. त्यति नजिकबाट मैले उहाँलाई चिन्छु होइन. उहाँको आदर्शलाई पछ्याएर, उहाँको विचारमा बाट प्रभावित भएर होइन, तपाईँको चाहिँ त उहाँ एउटा जनजातिको छोरा भए पनि, गुरुङको छोरा भए पनि, हिजो 2062-63 तपाईँको चाहिँ त जनआन्दोलन भन्नुहोस् अथवा चाहिँ त 2064 सालको संसदमा उहाँले उठाएका कुराहरू, जातीय चाहिँ त विभेदका कुराहरू, यो देशलाई जात जातिमा चाहिँ त भाग लगाउनु हुँदैन होइन भनेर बोलेका कुराहरू, त्यो सबैलाई तपाईँको चाहिँ त हामीले अनुकरण गरेको र त्यो आदर्शलाई पछ्याएर राजनीतिमा हामी लागेको मान्छे होइन. त्यस कारणले गर्दाखेरिमा त्यो उहाँलाई त्यति धनराज गुरुङको विषयको क्लोजिङ गर्न खोजे. त्यो विषय मैले थोरै मैले जोडेँ, त्यो पीडा त उहाँलाई छ नि त. हिजो उहाँसँग चाहिँ त श्रीमतीले जब गल्ती गरिसकेपछि जसरी सम्बन्ध विच्छेदै गर्नुपर्ने अवस्थाको पीडा त उहाँलाई थाहा छ नि. त्यो तपाईँको चाहिँ त छोरीलाई उहाँले चम्चाले खाना खुवाएर हुर्काएको छोरी आज 15 हुनुभएको छ, त्यो पीडा त उहाँले भोग्नु भएको छ नि त. त्यस कारणले गर्दाखेरि यसलाई पनि तपाईँको चाहिँ ओयाप कुरा बनाएर तपाईँ जाँदा मिडियाले, पत्रकार साथीहरूले पनि होइन, तपाईँ जाँदा यो डिभोर्स त एउटा कागजी प्रक्रिया मात्रै हो, चाहिँ त सहकारीको पैसा चाहिँ
पचाउनको लागि मात्रै यस्तो हो भनेर अस्ति राष्ट्रसभाकै सभापतिले मैले बोलेको पनि सुने होइन. हिजो उहाँमाथि यत्र दुनियाँ, उहाँ त गोर्खा मिडियाको हो, राष्ट्रसभाका सभापति रवि लामेछाने त गोर्खा मिडियाको प्रबन्ध निर्देशक होइन. आज धनराज गुरुङ चाहिँ त मित्री सहकारीको के हो त मैले सुरुमै भने त अध्यक्ष हो, प्रबन्ध निर्देशक हो, त्यहाँको कुनै पदाधिकारी हो. तर उहाँ साधारण सदस्य हुनुभएको रहेछ, उहाँले ऋण पनि लिनुभएको रहेछ, त्यो ऋण पनि तिर्नु भएको छ नि त. त्यस कारणले गर्दाखेरिमा उहाँलाई जति आलो लाम्छाना लगाइया छ यो के छ भन्नु छ भन्दा उहाँ सधैँ सुन सुन यहाँ एक सेकेन्ड म तपाईँलाई जोडिहालेँ. उहाँले जहिले पनि आदर्शको कुरा गर्ने, भ्रष्टाचार विरुद्धको कुराहरू गर्ने होइन, 2048 साल पछाडि 2046 साल पछाडिका सांसदहरूको व्याख्या गर्नै पर्दैन, सबैलाई थाहा छ के त्यो. मैले बारम्बार भनिरहेको छु अब यो विषयको अन्त्यमा जस्तो केही दिन अगाडि संसदमा केही महिना अगाडि हजुर यही सहकारीकै विषयमा चाहिँ धनराज गुरुङ जसरी प्रस्तुत हुनुभएको रहेछ वर्तमान प्रधानमन्त्री र उहाँको त्यो फुटेज चाहिँ अहिले भाइरल बनाउने त्यो ल्याउने है त्यो देखाउने यो चिजले चाहिँ नेपाली समाज, नेपाली युवाहरू, नेपाली सोसल मिडिया प्रयोगकर्ताहरू कतातिर गइरहेछन् भन्ने लाग्छ तपाईँले. अनि एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि त्यो जुन विषयमा त्यो बेलामा भएको थियो नि त्यो त्यही बेलामा पनि भाइरल भएको हो र अहिले कुराहरू उठेपछि मैले पनि हेरिरहेको छु सामाजिक सञ्जाल तपाईँको चाहिँ त हामी कतातिर गइरहेको छ, समाज कतातिर गइरहेको छ होइन, समाजमा कस्ता किसिमका मानिसहरू छन् र होइन होइन र यसले गर्दाखेरिमा चाहिँ त यसलाई तपाईँको चाहिँ त यो त राज्यको काम पनि हो कि, राज्य के को लागि हो त, सरकार के को लागि हो त, यस्ता विषयहरूमा न्यूनीकरण गर्नु परेन होइन. त्यतिखेर त्यो प्रसङ्गमा उठाएका कुरा त्यतिखेर त्यो प्रसङ्गमा उठाएका कुरा अहिले आएर तपाईँको चाहिँ त एउटा कुनै मिडियाले लेख्यो, कुनै पत्रिकाले उहाँको लेख्यो, लेख लेख्यो भन्दैमा उहाँलाई अहिले त लगाइएको आरोप मात्रै हो नि त, पुष्टि त भएको छैन नि. तर तपाईँको चाहिँ त उहाँलाई जसले मुद्दा बोकेर गयो सचिव, त्यो कम्पनीको चाहिँ त मितेरी सहकारीको सचिवले जसरी मुद्दा बोकेर जानुभयो, तपाईँको चाहिँ त हाम्रो यो सहकारी रजिस्ट्रारको प्रमुख राजन चाहिँ त पोखरेलको मा जाँदै गर्दाखेरि उहाँले के सोध्नुभयो भन्दा धनराज गुरुङ यसको के हो, अध्यक्ष हो कि, प्रबन्ध निर्देशक हो कि, कुनै पदाधिकारी हो कि भन्दा केही पनि होइन भनेपछि छजना मान्छेको नामसहित उहाँले लेखेर लिएर जानुभएको थियो. तर रजिस्ट्रारले धनराज दाईको नाम काटेर तपाईँ चाहिँ त सिआइबीमा अनुसन्धान गर्नको लागि पठाएको छ होइन. खास कुरो त के हो हुनुहुन्न, त्यस कारणले गर्दा उहाँको श्रीमती ज्योति मगरले जुन किसिमको चाहिँ त बदमासी गर्नुभयो त्यो बदमासीको फल त उहाँले पाइसक्यो नि त, डिभोर्स भइसक्यो नि त उहाँको बाबा. ओके ल ठिक छ, अब यो प्रसङ्ग भोलि कता जान्छ हामी फेरि कुराकानी गरौँला. हजुर, यही बिचमा केही दिन अगाडि कङ्ग्रेसको केन्द्रीय कार्य समितिले पार्टीका महामन्त्री गगन थापाको प्रतिवेदनलाई केही संशोधन गरेर पारित गरेका छ. हजुर, त्यसमा अब यो प्रकारको विभिन्न राजनीतिक दलसँग मिल्ने, काङ्ग्रेसी भएर अर्कोलाई भोट हाल्ने, यो सब बन्द गर्ने, अब एकल चुनाव लड्ने भन्ने जुन निर्णय भएको छ त्यसले युवाहरूमा कस्तो खालको तरङ्ग ल्याएछ? होइन, तपाईँको चाहिँ सबैभन्दा पहिलो कुरा त के छ भन्दा निरजजी, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दा हिजो 2079 निर्वाचनमा जाँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले र जति पनि नेपाली काङ्ग्रेसका समुदाय लेभलमा भोटर्सहरू छन् उहाँहरूले दुईवटा चाहिँ त पार्टी सँगै गठबन्धन गएर चुनावमा गएको कसैलाई पनि मन परेको थिएन. हाम्रो विचार, सिद्धान्त, आदर्श केही पनि मिल्दैन नि त माओवादीसित त, माओवादीसित त हाम्रो कुनै पनि नीति पनि मिल्दैन होइन. उहाँहरू कम्युनिस्ट विचारको मान्छे, हामी डेमोक्रेट लोकतन्त्रवादी होइन. समाजमा तपाईँको जाँदा चुनावमा त हामीले हाम्रो विचार बोकेर जाने हो नि त, हाम्रो विचार जनतालाई प्रष्ट रूपमा भन्ने हो नि, हाम्रो विचार यो, हामीले गर्न खोजेका कुरा यो हुन्, हामीले बनाउन खोजेको देश यस्तो हो, हामीले बनाउन खोजेको नेपाल यस्तो हो, हामीले परिकल्पना गरेको देश बनाउने भिजन यो हो भएर हामी प्रस्तुत हुने हो नि त. तर यहाँ त के भयो भन्दा सत्ताको लागि, शक्तिको लागि, एउटा मन्त्रीको लागि तपाईँ चाहिँ त हामी गठबन्धन पनि गर्न तयार भयौँ होइन. त्यसले कस्तो परिणाम दियो त भन्ने कुरा महासमिति बैठकमा प्रष्टसँग तपाईँको चाहिँ त आवाज उठ्यो. त्यो महासमिति बैठकलाई मैले पनि निहालेर हेर्ने एउटा अवसर पाएको हुनाले त्यो तपाईँको चाहिँ त त्यहाँ धेरै किसिमका धेरै साथीहरू, जिल्ला जिल्लाबाट आउनुभएका साथीहरू र तपाईँको चाहिँ त केन्द्रका नेताहरूलाई पनि रोस्टममा राखेर, माथि रोडमा राखेर तपाईँ चाहिँ त महासमितिका सदस्यहरूले भनेको कुरा र उहाँहरूले भोगेको पीडा सुन्दाखेरि त तपाईँको चाहिँ त एउटा पीडा त रहेछ नि त, कार्यकर्तामा पीडा त रहेछ नि. त्यसैले तपाईँको चाहिँ त एउटा ऊर्जा महासमितिको बैठकले दिएको थियो र हाम्रो केन्द्रीय कार्य समितिको बैठक अस्ति आएर बसी हेर्नुहोस्, फागुन 7 गते हो क्या महासमितिको बैठक भएको, तर तपाईँको चाहिँ त केन्द्रीय कार्य समितिको बैठक अस्ति बस्यो, तर ढिलै बस्यो भने
जुन महासमितिको बैठकमा हाम्रो महामन्त्री तपाईँको जन गगन कुमार थापाले प्रस्तुत गर्नुभएको विषय अहिले पास भएको छ र हामी तपाईँको चाहिँ त अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ र हामी जनताको बिचमा एक्लै जानुपर्छ र हाम्रो एजेन्डा भिजन देश बनाउने खाका यो भएर जनतालाई प्रष्ट भन्नु पर्छ सक्नुपर्छ र हामीलाई चुनावमा निर्वाचित नगराउने नगराउने जनताको हातमा हुन्छ। हिजो बिपी कोइरालाले तपाईँ जनता एउटा सानो सम्झौता गरेको भए राजा महेन्द्रसँग उहाँले भनेको केही कुरा मानेको भए तुलसी गिरीले तपाईँको चाहिँ त जसरी राजा महेन्द्रको सन्देश लिएर सुन्दरी जल जेलमा बिपी कोइरालालाई भेट्न जानुभएको थियो नि त्यो बेलामा एउटा सानो कुरा मात्रै उहाँले एक्सेप्ट गरेको भए राजा महेन्द्रले आजीवन बिपी कोइरालालाई प्रधानमन्त्री बनाउन तयार थिए तर बिपी कोइरालालाई देश र जनताको प्रति उहाँले चाहिँ कहिल्यै पनि आफूको शिर झुक्ने काम गर्नु भएन सम्झौता गर्नु भएन। तर आज हामीले चाहिँ त काङ्ग्रेस पार्टीले तपाईँ जान्दा एउटा मन्त्री पदको लागि प्रधानमन्त्रीको लागि हामी सत्ताको राजनीति गर्छौँ यो कुरा भयो विषयमा जस्तो अब जुन निर्णय भयो जुनै भए पनि निर्णय भयो त्यतिखेर पनि व्यापक आवाज उठाएको थियो तर यो निर्णय कसरी भयो भनेदेखि अहिले पनि संस्थापन पक्ष भनेर भनिन्छ संस्थापन पक्ष कतिपयले चाहिँ यो कुरा मान्नेकै थिएनन् अथवा यो लाइनमा थिएनन् यो चाहिँ स्पेसियली युवा जमात गगन थापा लगायतका नेताहरूको चाहिँ एजेन्डा हो भन्ने खालको आशयको कुराहरू आइरहेको थियो तर यो कुरा पारित भयो अब यसरी पारित भयो कि सर्वसम्मत पारित भयो यसले तपाईँहरू युवामा चाहिँ कतिको उत्साह छाएको छ उत्साह मैले एकदमै उत्साह छाएको छ उत्साह पहिलो कुरा के उत्साह जस्तो पार्टीभित्र युवा पुस्ता चाहिँ बिस्तारै हाबी हुँदै गए उसका एजेन्डा चाहिँ अझ बढी कार्यान्वयन पार्टीले गर्दै गएको भन्ने सन्देश पनि लिन सकिन्छ योबाट सकिन्छ नि तपाईँको चाहिँ त हामी त के हो भन्दा महासमितिको बैठक हुनभन्दा अगाडि हामी युवा पुस्ताहरूले हाम्रो युवा नेता नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङसाईको नेतृत्वमा हामी अनुपम फुडल्यान्डमा बसेर हामी बृहत् छलफल गरेको है त्यही छलफल पछाडि मैले एउटा टेलिभिजन टिभी टुडेमा नि मैले गएर बोलेको छु कतै नेतृत्वले तपाईँको चाहिँ त आँखा चिम्लिरहेको छ कि भनी आँखा खोल्नुहोस् अब युवाहरू जागिसके अब तपाईँ जन्त गठबन्धन गरेर जाने कुरामा युवाहरूले पटक्कै युवाहरूले मान्नेवाला छैनन् नेतृत्वले ध्यान दिनुपर्छ भएर हामीले त्यहाँबाट आवाज उठाएको हामीले उठाएको आवाज र नेपाली काङ्ग्रेसको चाहिँ जुन केन्द्रीय समितिले पनि त्यसलाई एक्सेप्ट गर्यो र महामन्त्री गगन थापाले प्रतिवेदन तयार गर्नुभयो र आज फेरि केन्द्रीय कार्य समितिले जसरी पारित गरेका छ यसमा देशभरिका नेपाली काङ्ग्रेसका युवाहरू र हामी जस्तो तरुण विद्यार्थी होइन सबै अहिले हर्षित छन् एकदमै एकदमै। अब युवाहरू सशक्त हुनलाई युवा खास भनियो भने नेताको पछि भन्दा पनि विचार बोक्ने अध्ययन गर्ने पढ्ने हजुर होइन एउटा हुन्छ नि त अब त परिस्थिति परिवर्तन भइसकेको छ त्यो हुनपर्नेमा तरुण दल लगायतका कुनै पनि पार्टीका युवा नेताहरू चाहिँ त्यो बाटोतिर लागै लागेनन् नेताको पछि लागे भन्ने आरोप छ क्या तपाईँ एकजना युवा नेताको हिसाबले के भन्नुहुन्छ यसमा हो र म त तपाईँको चाहिँ के भन्छु भन्दा नि पहिला कुरो युवाहरूमै सक्षम हुनुपर्छ युवाहरू वैचारिक हुनुपर्छ सङ्गठनित हुनुपर्छ होइन युवाहरूमा जोस जाँगर मात्रै होइन वैचारिक पनि हुनुपर्छ अध्ययनशील पनि हुनुपर्छ होइन हामी कुन विषयमा कतिखेर कहाँ के बोल्दैछौँ त्यो विषयलाई पनि ध्यान दिनुपर्छ युवाहरूले होइन त्यो विषयमा तपाईँको चाहिँ त हामीहरू अगाडि बढ्नुपर्छ भनेर मैले त धेरै ठाउँमा बोलेको छु धेरै टेलिभिजनमा मिडियामा होइन युवाहरू अहिलेको युवा भनेको वैचारिक युवा हुनुपर्छ विचारले ढाल्ने हो अब हामीले नेपाली जनतालाई हामीले बनाउने एउटा समृद्धिको जुन खाका हामी भोलि देश बनाउने हिसाबमा चाहिँ अगाडि बढ्दै गर्दा जुन समृद्धिको नेपाल कसरी बनाउने होइन नेपाललाई कस्तो किसिमको नेपाल बनाउने होइन हामीले चाहिँ त अबको पाँच वर्षमा कसरी अगाडि बढ्ने र त्यसको पाँच वर्षमा फेरि हामीले कसरी अगाडि बढ्ने भन्ने विचार त अबको युवाले दिनु पऱ्यो नि त त्यो युवामा त्यो विचार हुनु पऱ्यो नि त्यसको लागि त अध्ययन चाहियो नि होइन हिजो तपाईँको जन्त बिहान उठेर लाइब्रेरीमा जाने छलफल गर्ने युवाहरू सल्लाह गर्ने भन्दा बिहान उठेर आफ्नो निकटको कुन नेता कहाँ जाने उसबाट केही चाहिँ काम पो गराउनु छ कि अनि त्यो लाइनमा चाहिँ युवाहरू लागे भन्ने आरोप छ यसो हेर्दाखेरि त्यो सही पनि देखिन्छ कि खालि नेताकै पछि लाग्यो आफ्नो नेताको आफ्नो युवाहरू छन् होइन आफ्नो युवाहरू पनि त्यस्तै पावरफुल नेताहरूको पछि लाग्ने त्यो खालको आरोप छ नि त वास्तविकता पनि त्यो छ त्यस कारणले यो चिजको अन्त्य चाहिँ कहिले हुन्छ मेरो प्रश्न यो होइन
यो चिजको अन्त्य गर्नुपर्छ भनेर चाहिँ त हामीले बोलिरहेका छौँ ओके र तपाईँको चाहिँ त मेरो त विशेष कुरा के छ भन्नुहुन्छ भन्दा हामी नेतालाई महिनामा एकचोटि भेटिनुहुन्छ कि छ महिनामा एकचोटि भेटिनुहुन्छ कि हामी विचारमा प्रष्ट भयौँ भने होइन हामीले कुन किसिमको हामीले काम गरिरहेका छौँ हामी कहाँ गइरहेका छौँ हामी के गरिरहेछौँ के बोलिरहेको छौँ पहिला विचारमा अब प्रष्ट हुनु पऱ्यो र त्यो भयो भने तपाईँको चाहिँ त हामीले छ महिनामा नेतालाई भेटे पनि हुन्छ आफ्नो कुरा राखे पनि हुन्छ तर यहाँ त के भइदियो भन्दा जसले नेताको वरिपरि गएर भजन मण्डली गर्छ जसले नेताको चाकरी गर्छ र त्यही मान्छेलाई नै नेताहरूले अलिक टपक्क टिपेर माथि पुर्याउने जुन एउटा परिस्थिति बनिरहेको छ यसलाई चिर्न तपाईँको चाहिँ त हामीहरू लागिरहेका छौँ नेताहरू पनि सचेत हुनु पऱ्यो यसमा नेताहरूलाई सचेत हुनु पऱ्यो मैले त्यो कुरा भनिरहेको छु नेताहरूले पनि के बुझ्न पऱ्यो भन्दाखेरिमा तपाईँकोमा तपाईँको चाहिँ त नेताकोमा आउँदैमा चाकरी गर्दैमा भजन मण्डली गर्दैमा त्यसले कति काम गरिरहेछ र तपाईँकोमा कोही मान्छे छ महिना आएन अथवा एक वर्षै आएन भने त्यसले बाहिर के काम गरिरहेछ भन्ने कुरा नेताले ध्यान दिनु पऱ्यो भन्ने विषयलाई मैले स्पष्टसँग उठाइरहेको छु एकदमै राम्रो कङ्ग्रेसको सानैपामा हजुर पुस्तकालय पनि छ हो है अब अहिले त झन् अलिकति वैचारिक हुनु पऱ्यो कङ्ग्रेस भनेर कङ्ग्रेसले जुन क्यालेन्डरमै विभिन्न प्रकारका कार्यक्रमहरू पनि राखेका छ त्यो अलिकति बौद्धिक पनि छ कतिपय तर त्यो पुस्तकालयको अवस्था त्यहाँ आउने युवाहरूको अवस्था हेर्दा साह्रै निराशाजनक छ भन्ने रहेछ क्या सुरुदेखि अहिलेसम्मको त्यो तथ्याङ्क चाहिँ अब कुरा चाहिँ यस्तो हुन्छ कोही युवा जाने त्यहाँ पुस्तकालयमा पढ्ने विचार विमर्श गर्ने स्वयं काङ्ग्रेसी युवाहरूले पनि गरिरहेको छैनन् होइन अब यो चिजलाई कसरी लिने हामीले होइन अब एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि एउटा कुरो हाम्रो पार्टी अफिस सानेपा अलि अपाई ठाउँमा नि परेको होइन अलि त्यो सेन्टर ठाउँमा छैन कि अलिकति काठमाडौँबाट अन्त अलिकति उतै छ र पनि तपाईँको चाहिँ त म त्यहाँ जाँदाखेरि म कहिलेकाहीँ पुस्तकालयमा नि घर बस्छु त्यहाँ तपाईँको चाहिँ त अहिले हरेक कुराहरू कसैले किताब लेख्नुभयो होइन लेखकले लेख्नुभयो केही विमोचन परेपछि त्यो किताबको विषयमा केही कुराहरू अन्तर्क्रिया गर्नु पऱ्यो होइन त्यो किताबको चाहिँ टपिक्स पढेर त्यसलाई चाहिँ फेरि अध्ययन गर्नु पऱ्यो त्यसको बारेमा छलफल गर्नु पऱ्यो भने पनि अहिले त्यही लाइब्रेरीमै बसेर अध्ययन गर्ने एउटा वातावरण त्यहाँ बनिएको छ होइन र तपाईँको चाहिँ त म त्यहाँ कहिलेकाहीँ पुग्छु म पनि होइन म पनि सधैँ जान भ्याउँदिनँ तर त्यहाँ पुग्दै गर्दाखेरिमा अहिलेका युथहरू भर्खर कलेज पढ्दै गरेका 11-12 पढ्दै गरेका ब्याचलर पढ्दै गरेका साथीहरू तपाईँको चाहिँ त त्यहाँ गएर केही न केही किताबहरू हेरेर दुई चारजना भए पनि मैले देख्छु त्यो देख्दाखेरि मलाई चाहिँ एउटा सकारात्मक कुरा जस्तो लागिरहेछ र त्यसले मलाई अलिकति ऊर्जा पनि बढाइरहेको छ ओके ओके धेरै राम्रो अब स्थानीय तहको निर्वाचन आउँदैछ हजुर निर्वाचन कतिपय ठाउँमा रिक्त छ अब त्यसको तयारी आन्तरिक रूपमा पार्टीहरूले गरिरहेछन् भन्ने कुरा पनि छ निर्वाचन आयोग पनि त्यसको तयारीमै छ हजुर घोषणा मात्रै हुन बाँकी छ रिक्त स्थानीय तहमा कतिपय ठाउँमा काङ्ग्रेसकै उम्मेदवारहरूले जितेको ठाउँ रिक्त छ कति ठाउँ अरूले जितेको रिक्त छ त्यसमा रिजल्ट कङ्ग्रेसको पक्षमा निकाल्नलाई अहिलेको बेलामा कङ्ग्रेसले कुन कदम चाल्नुपर्छ भन्ने तपाईँ युवाहरूको भनाइ छ होइन पहिलो कुरा त तपाईँको चाहिँ त यो दुईवटा ठुला दल हामी तपाईँको चाहिँ त अहिले दुईवटा ठुला शक्ति यो विश्वकै इतिहासमा धेरै कम मात्रामा संसदीय प्रणालीमा तपाईँको चाहिँ धेरै कम मात्रामा दुईवटा ठुला शक्ति एक ठाउँमा गएर सरकारमा गएको देखिन्छ तर नेपालमा यस्तो परिस्थिति बन्यो दुईवटा ठुला शक्ति अहिले हामी एक ठाउँमा छौँ पहिलो कुरो त यो दुईवटा ठुला शक्ति एक ठाउँमा गएर बनेको सरकारले जनतामा आशा दिलाउनु पऱ्यो क्या जनतामा केही तपाईँको चाहिँ त आशाको दियो बल्न पऱ्यो यो सरकारले केही गर्छ भन्ने कुरा त्यहाँ पहिला प्रकट हुनु पऱ्यो होइन हिजोकै सरकार नै त हामीले किन यो दुईवटा शक्तिशाली पार्टी हामी किन मिल्नु परेको थियो त हामी प्रतिस्पर्धी पार्टी पनि भयो भोलि अब चुनावमा जाँदै गर्दाखेरिमा तपाईँ चाहिँ त काङ्ग्रेस र एमाले ओडाको अधिवेशन कतिपय ठाउँमा मेयर हामी 32-33 ठाउँमा 34 ठाउँमा हामी चुनाव लड्दैछौँ के अरे यसमा प्रतिस्पर्धी दल त काङ्ग्रेस एमाले नै हो नि त तर यो प्रतिस्पर्धी हुँदै गर्दाखेरिमा हामी यो सरकारमा गएको आज 2 महिना भइसक्यो होइन हिजो संसद भवनभित्र आवाज उठाएका नेपाली काङ्ग्रेस प्रतिपक्षी हुँदा आवाज उठाएका कुराहरूलाई आज सरकारमा भएका काङ्ग्रेसकै मन्त्रीहरूले कति काम गर्न सक्नुभयो कति काम गर्न सक्नु भएन यो कुरा त जनताले निहालेका छन् नि त यो कुरा त जनताले प्रष्ट हेरेका छन् नि त त्यस कारणले गर्दा हामी युवाहरूमा त के जोस छ भन्दाखेरिमा हामी त प्रत्येक वडामा प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा जति पनि ठाउँ रिक्त छ त्यसमा काङ्ग्रेसका युवाहरू हामी जस्तो युवाहरू अब त्यहाँ नेतृत्व लिनको लागि अध्यक्ष बन्नको लागि मेयर बन्नको लागि उपाध्यक्ष बन्नको लागि तयार हुनुपर्छ र हामी जित्नुपर्छ भन्ने कुरामा त हामी कटिबद्धै छौँ हामी लागेकै छौँ तर त्यो लाग्दा लाग्दै पनि सरकारमा गएका मन्त्रीहरूले त्यो किसिमको डेलिभरी दिनु पऱ्यो नि त्यो किसिमको सञ्चार
फैलाउनु पर्यो नि. जनताको काम यो सरकारले गरेको छ है, जनताले चाहिँ त यो सरकार छ भन्ने एउटा अनुभूति गरेका छन् है भन्ने कुरा त पहिला सरकारमा हिजो चाहिँ त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाली गरेर उहाँलाई चाहिँ त सरकारबाट हटाएर अथवा चाहिँ त हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि संसदमा चाहिँ त चर्का चर्का भाषण बोलेका काङ्ग्रेस एमालेका साथीहरू त आज मन्त्री हुनुभएको छ नि त, नेताहरू त मन्त्री हुनुभएको छ नि त, उहाँहरूले पहिला राम्रो काम गर्नु पर्यो. हामी युवाहरू त्यसो हो भने चुनाव जित्ने अवस्था हुन्छ बल्ल. होइन, उहाँहरूले राम्रो काम गरेपछि हामी युवाहरू वडामा ठाउँमा तपाईँ जनता त्यो निर्वाचन क्षेत्रमा पुगेर जनतालाई काङ्ग्रेसको रुख चिन्हमा मत हाल्ने वातावरण हामीले गर्छौँ, त्यसमा हाम्रो कुनै कन्जुसाइ हुने छैन. ओके, हुन्छ, आजको लागि समय सकिएको छ. यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद तपाईँले यहाँ एउटा अवसर दिनुभयो. तपाईँ लगायत एपी1 टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. दर्शकमित्र, उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल. आज हामीले नेपाली कङ्ग्रेस युवा राजनीतिको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ. यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ. बिदा दिनुहोस्. नमस्कार.